कुनै पनि कामदारहरूले कार्यालयमा काम गरिरहँदाखेरि ओभरटाइम कति घण्टा कति मिनेट काम गरे भनेर एक्सेलमा कसरी निकाल्ने। नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो मार्फत म तपाईहरूलाई कुनै पनि कार्यालयमा चाहिँ कामदारहरूले काम गरिरहँदा त्यहाँनिर उनीहरूले ओभरटाइम चाहिँ कति घण्टा कति मिनेट काम गरे भनेर एक्सेलमा कसरी निकाल्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। त साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर केही डाटाहरू यसरी टाइप गरेको छु र यहाँनिर चाहिँ यी कामदारहरूले एउटा कार्यालयमा कति बजे प्रवेश गरेर कति बजे निक्लिए भनेर यसरी राखेको छु। अब यहाँनिर हामीले निकाल्न खोजेको कुरा के हो भने एउटा कार्यालयमा चाहिँ यी कामदारहरूले कति घण्टा ओभरटाइम काम गरे त्यो निकाल्न खोजेको। त्यसको लागि चाहिँ हामीले यहाँनिर सबैभन्दा पहिला कार्यालयमा बिताएको समय यहाँनिर निकाल्नुपर्छ। जस्तै कार्यालयमा उनीहरूले कति समय काम गरे पहिला त्यो निकालौँ। त्यसको लागि चाहिँ यहाँनिर सबैभन्दा पहिला फर्मुला टाइप गर्नु पर्यो। त्यसको लागि यो फर्स्टको बक्समा यसरी राखेर यसलाई इक्वल टु प्रेस गरे। त्यसपछि तपाईले इफ लेख्नुहोस्, ब्र्याकेट दिनुहोस्। त्यसपछि यहाँनिर यो फर्स्टको आउट टाइमलाई यसरी सेलेक्ट गर्नुहोस्, यो भनेको F6। त्यसपछि ग्रेटर देन, त्यसपछि यहाँनिर यसको इन टाइम, यो बिहानको कति बजे प्रवेश गरेको हो यहाँ यसरी सेलेक्ट गर्नुहोस्, अथवा E6 लेखे पनि हुन्छ। फेरि कमा दिनुहोस्, त्यसपछि फेरि यो F6, त्यसपछि माइनस, त्यसपछि फेरि E6, फेरि कमा दिनुहोस्। अब त्यसपछि फेरि यहाँनिर F6, त्यसपछि माइनस, त्यसपछि E6, त्यसपछि +1 गर्नुहोस् र यसलाई ब्र्याकेट क्लोज गरेर इन्टर गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यो भ्यालु चाहिँ यहाँनिर यस्तो किसिमबाट आयो। यसलाई चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्नको लागि अहिले हामीले फर्मुला लगाएकै बक्स अर्थात् यहाँनिर जे रिजल्ट आएको छ यसमै क्लिक गर्नुहोस् र त्यसपछि यो होम बटनमा यहाँनिर यो अप्सनमा यहाँ जेनरल देखाइरहेको छ। तपाईहरुको जे देखाए पनि यहाँ तलपट्टि नम्बर भनेर यसरी देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टाइम भन्ने अप्सनमा क्लिक गर्नुहोस् र हामीलाई अहिले चाहिने भनेको टाइमको फर्मेट घण्टा र मिनेट हो। त्यसभए यो सेकेन्डकोमा यहाँनिर यसरी क्लिक गरेँ मैले। तपाईहरुको जहाँ देखाएको भए पनि यो घण्टा र मिनेट दुईवटा देखाइरहेको छ यहाँनिर। यसमा तपाईले सेलेक्ट गरेर ओके गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ 8 घण्टा काम गरेको देखायो। यसलाई तलसम्म तानौँ यसरी, यति भयो। अब यो 8 घण्टा, 10 घण्टा, 27 मिनेट, 10 घण्टा, 8 घण्टा, 12 घण्टा, 13 मिनेट काम गरे। अब यी व्यक्तिहरूको ओभरटाइम काम चाहिँ कति भयो त? ओभरटाइम क्याल्कुलेसन गर्नु पर्यो। त्यसको लागि यहाँनिर फर्मुला राख्नु पर्यो। जस्तै पहिला इक्वल टु राख्नु पर्यो। त्यसपछि यहाँनिर यो अहिले भर्खरै निकालेको टोटल वर्क आवरलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नु पर्यो र यहाँनिर माइनस लेखिदिने। त्यसपछि टाइम भनेर टाइप गर्ने र एउटा ब्र्याकेट सुरु गर्ने। अब यसमा चाहिँ हाम्रो कार्यालयको समय कति हो, जस्तै यहाँनिर आवर, मिनेट, सेकेन्ड भनेको छ। जस्तै 8 घण्टा हो भने यहाँनिर 8 घण्टा, त्यसपछि 0 सेकेन्ड 0 मिनेट, अर्थात् कार्यालयमा चाहिँ 8 घण्टा मिनिमम काम गर्नुपर्छ भन्ने नियम छ भने 8 राख्नु पर्यो। 7 घण्टा छ भने 7, यहाँनिर यस्तो किसिमबाट राखेर यसलाई ब्र्याकेट क्लोज गर्नुहोस् र त्यसपछि इन्टर गर्नुहोस्। अब त्यसपछि जस्तै यहाँनिर यसलाई सेन्टरमा राखेर थोरै ठुलो बनाउँछु। यो फर्स्टको 8 घण्टा निक्लिएको छ, त्यसैले ओभरटाइम यसको छैन। त्यसपछि यहाँनिर यो सेलमा यहाँनिर देखाएको डटमा राखेर तलसम्म तान्नुहोस्। अरूको कति हो त यहाँ निक्लिन्छ। जस्तै यो व्यक्तिको, यो दोस्रो व्यक्तिको यहाँनिर 2 घण्टा 27 मिनेट, तेस्रोको 2 घण्टा, चौथोको छैन, ठिक्क 8 घण्टा भयो, पाँचौँको 4 घण्टा 13 मिनेट ओभरटाइम। यस्तो किसिमबाट चाहिँ तपाईहरुले ओभरटाइम क्याल्कुलेसन गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ कुनै पनि कार्यालयमा काम गर्ने कामदारहरूले कति घण्टा कति मिनेट ओभरटाइम काम गरेका छन् भनेर एक्सेलमा सजिलैसँग निकाल्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।